नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाच सोमा म विनाश श्रेष्ठ कार्यक्रम द सो हरेक शनिबार राति नौ तीस बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्दछौं यसै क्रममा आज पनि चर्चित अनुहारका साथ उपस्थित भइसकेको छु म विनाश श्रेष्ठ कार्यक्रम द विनाशमा आज पनि बहुआयामिक व्यक्तित्व हुनुहुन्छ गायक सङ्गीतकार गीतकार आर्किटेक्ट अभियन्ता अझ यो भन्दा पनि उहाँको उपमा नेपाली माइकल ज्याक्सन यति भनिसकेपछि यहाँले चिनिसक्नु भएको आज छ आजको मेरो गेस्ट हुनुहुन्छ चर्चित तथा लोकप्रिय गायक धीरज राई आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई हजुर धेरै धेरै धन्यवाद अब यो हाम्रो कार्यक्रम हेरिरहनु हेरिरहनुभएका हाम्रो सम्पूर्ण भ्युवर्सहरू mm -hmm. त्यस्तै मेरो सम्पूर्ण फ्यानहरूमा पनि नमस्कार आराम हुनुहुन्छ ठिक छ सो फार सो गुड अहिलेसम्म ठिकै छ अब यो लक लकडाउनको ह्याङ त अलिअलि छँदै नै छ होइन लकडाउनबाट अलिकति खुल्ने क्रममा छौँ हामी अब खुल्ने क्रम भनेपछि अब बिस्तारै पहिला जस्तो दिनचर्याहरू चाहिँ बिस्तारै पुरानो जस्तो भइरहेछ अब अहिलेको चर्चित लोकप्रिय गायक धीरज राई धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ बाल्यकालमा चर्चित अनि यत्तिकै लोकप्रिय बाल कलाकार हुनुहुन्थ्यो त त है कस्तो कति स्टडी गरिदिनु भएको रहेछ म त झन्डै यो पक्ष नै बिर्सिसकेको रहेछ र मलाई लाग्छ हाम्रो फ्यानहरूको पनि नयाँ एउटा चाहिँ जानकारी हुनसक्छ काठमाडौँमा चाहिँ अब विशेष गरी नेवारी कल्चरसँग चाहिँ म नजिक थिएँ साथीहरू पनि नेवारहरू नै थिएँ नेवारहरूमा चाहिँ के छ त्यो चाडहरू बढी हुन्थ्यो कि त उनीहरूको त्यो चाडहरूमा चाहिँ म नेवारी गीत गाउन गाएँ भने अभिनय पनि गर्न पाउने आफ्नो गीत पनि गाउन पाउने यस्तो किसिमको चाहिँ मौका थियो सो <laughs> so, त्यसपछि मैले सम्झिन्छु लाछको वाक समे बजी मुसेपालु वाक समे बजी यस्तो गीत गाइयो भने चाहिँ <laughs> आफ्नो पनि गीत गाउन पाउने अथवा चाहिँ त्यो नेवारी भनौँ न नाटकहरूमा पनि अभिनय गर्न पाउने यस्तो <laughs> चान्सबाट चाहिँ म म त प्रभावित थिएँ कि त्यो गर्दा गर्दै त अब पछि एकजना हाम्रो टिचर हुनुहुन्थ्यो देविका राई भन्ने उहाँले चाहिँ अर्थतिर चाहिँ तिमीलाई एउटा म नाटक खेलाउँछु तिमी अभिनय गर्न सक्छौ जस्तो लाग्छ भन्नुभयो त्यतिखेर म त्यति तिन क्लासतिर हुनुपर्छ तिन चार क्लासतिर त्यसपछि त्यो अभिनय गरियो भेट्न नसकेको किनारा भेट्न नसकेको किनारा भनेर नाटक गरेपछि त्यतिखेरै म उत्कृष्ट बाल कलाकारको मैले पुरस्कार पाएँ कि अनि त्यहाँ त झन् धेरैले अफर गर्न थालेँ त्यसपछि धेरै नाटकहरू पनि गर्न थालियो अनि अब त्यसपछि के थियो भने ठुलो पर्दाको चलचित्र कम बने तापनि सानसानो भिडियो चलचित्र क्या सानसानो पर्दामा बन्ने भिडियो चलचित्रहरू पनि चाहिँ उत्पादन भयो क्या सक्ने जस्तो अब अफोर्ड गर्न सक्ने चाहिँ ठुल्ठुलो फिल्म नै बनाउने भए अफोर्ड गर्न नसक्ने तर दर्शकहरूलाई पनि मनोरञ्जन हुने चाहिँ सानसानो चलचित्र भिडियो चलचित्र पनि बन्न थालेँ अनि <laughs> त्यसमा पनि मैले अभिनय गर्ने मौका पाएँ अनि त्यसपछि चाहिँ भनौँ न यो अभिनयको क्रम पनि अगाडि बढ्दै गयो तर ठ्याक्क लगाएर चाहिँ तपाईँको जब भनौँ न एट एट नाइन क्लासतिर हुनुपर्छ ठ्याक्क जब राय दाई आउनुभयो उहाँको चाहिँ पुरा चाहिँ आधी बेरीको रूपमा चाहिँ उहाँ आउनुभयो राय समाल, आउनु आउनु समाल जताततै है अब मान्छे पनि उहाँ सिक्स फुटर होइन अनि एकदमै चाहिँ सिक्स प्याक भएको होइन अनि उहाँको भोइस पनि एकदम भोडे गरेपछि होइन पुरै चाहिँ मान्छेको निन्द्रै उड्ने त्यस्तो राय दाई आएपछि अनि अभिनेता गर्ने दाईहरूले पनि यसो मलाई हेर्नुभयो दाइ मलाई हिरो बन्नु छ भनेपछि हिरो बनाउनु त अलिक मसल चाहियो हाइट चाहियो मसल त म बनाउँला हाइट त मसँग छैन त्यसपछि मैले यसो हिसाब गरेँ क्या अब अहिलेदेखि यो जिम सिम गर्न थालेँ नि दुई तिन वर्षमा त जिउ त सुगठित होला हाइट कसरी बढाउने त्यसपछि मलाई लाग्यो यो फिल्डमा म सफल हुन जस्तो लाग्यो त्यसपछि अलिकति अब त्यसो टा के गर्ने त भन्दा पछि त्यति ठ्याक्क लाएर ओम विक्रम विष्ट ददाईको गीतहरू के नयाँ स्टाइलको गीतहरू आउनु थालेपछि यता चाहिँ ट्राई गर्नु सकेला यहाँ त सिक्स फुटर पनि चाहिएन होइन सिक्स प्याक्स पनि चाहिएन भन्ने प्रकारले है तर म यो भनिरहँदाखेरि म त्यति एउटा सानो बच्चाको दिमागले सोचेको नि अहिलेको भन्दा फरक छ यसरी चाहिँ मैले अब अनि ठ्याक्कै तपाईँको त्यो राय समाल दाईको एन्ट्री हुने बित्तिकै मेरो अभिनय पुरै भन्दै भयो कि अनि त्यसपछि मैले अभिनयको सट्टा चाहिँ गीत सङ्गीत क्षेत्रमा चाहिँ कदम हाल्ने प्रयास गरेँ कता कता अभिनय क्षेत्र छोडेकोमा पश्चाताप हुन्छ यहाँलाई पश्चाताप त हुँदैन तर मलाई के लाग्छ भन्दाखेरि के गर्दाखेरि चाहिँ मलाई त्यतिखेर सानोमा चाहिँ अब चर्चित हुनु थियो होइन गीत गाएर हुन्छ अथवा डान्स गरेर हुन्छ होइन अथवा चाहिँ अभिनय गरेर हुन्छ के गरेर हुन्छ मलाई चाहिँ चर्चितै हुनु थियो त अब भनौँ न गीत सङ्गीत क्षेत्रबाट त्यो चर्चा अथवा चाहिँ त्यो एउटा चाहिँ नाम प्राप्त गरेकोले मलाई त्यति धेरै पछि त छैन तर पनि रमाइलो लाग्छ क्या अहिले सम्झेर जस्तो धीरजीले महानायक राजेश समालको प्रसङ्ग जोडिरहँदा मैले यसरी यहाँलाई सोधिरहदा राजेश समालले नेपाली साङ्गीतिक क्षेत्रमा धीरज राईको जन्म गराइदिनु भयो भन्न मिल्छ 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 एक्ज्याक्टली अब जस्तो तपाईँको राय समाल दाई नआएको भए होइन जस्तो त्यतिखेर दयाहाङ हाम्रो अहिलेको चर्चित एक्टर हुन्थ्यो उहाँ जन्मिनको भए भए चाहिँ म पनि किन चलचित्र लाग्न मिल्थ्यो होला तर हाम्रो दया ढिलो जन्मिन भयो त्यसपछि अनि भनौँ न यस राय समाल दाईको एन्ट्रीले नै गीत र मोडा जस्तो पनि लाग्छ अहिले मलाई जस्तो धीरजी आउनुहुँदासम्म त्यो दशकमा है नेपाली पप सङ्गीतलाई सजिलै एक्सेप्ट गर्ने समय आइसकेको थिएन थिएन हजुर आरोप प्रत्यारोपहरू अब कस्तो त्यो नौलो चिज थियो होइन अब जेनरली नौलो चिजलाई समाजले एक्सेप्ट गर्नु पनि गाह्रो हुन्छ त अब हामीलाई सबभन्दा ठुलो लान्छना चाहिँ यिनीहरूले अङ्ग्रेजी गीत गाए भन्ने थियो कि अब पप शैलीको गीत गाएको थियौँ हामीले अङ्ग्रेजी गीत त गएको थिएनौँ अनि अर्को कुरो चाहिँ जेनरली कसरी चाहिँ हामीलाई पप गायकहरूलाई चाहिँ कसरी चाहिँ चित्रित गऱ्यो भने यिनीहरू चाहिँ अब होइन अब सोसाइटीमा समाजै बाँड्ने खाले गीत गाएको हो किनीहरूले होइन तपाईँको मुन्द्रा सुन्द्रा लाउने होइन अलिक स्टाइलिस गर्ने कपाल पाल्ने यो त राम्रो सोसाइटीमा त राम्रो होइन यिनीहरू भन्ने प्रकारले चाहिँ त्यसरी बुझ्नु भएको थियो अनि अर्को कुरो चाहिँ के त भन्दाखेरि अब गे गे, ना। ना। अब रेडियो नेपाल मात्र थियो गीत सङ्गीत क्षेत्रको लागि होइन अब तपाईँको खोला नालामा वनजङ्गलमा होइन ना? प्रेम गरियो त्यतिखेर बुवा बुवाको हाम्रो टाइममा अब हाम्रो टाइममा त मैले भनौँ एउटा चाहिँ प्रेम गर्ने समयसम्म त त्यतिखेर त पोस्ट कार्डको चलन आइसकेको थियो अब पोस्ट कार्डको लभ भए पो त्यो गीत मेरो जस्तो लाग्छ होइन अब हामीले चाहिँ खोलानालामा होइन वनजङ्गलमा जाँदा प्रेम गऱ्यौँ भन्ने गीतले भनिरहेछ हामीले कहिल्यै बनजङ्गल देखेकै छैनौँ यसको त मैले के भन्दा खोजेँ भने कुनै पनि गीत सङ्गीत चाहिँ मन पराउनको लागि तपाईँको जीवनको कुनै न कुनै पाटो चाहिँ त्यो गीतले बोल्याउनुपर्छ क्या त्यो चाहिँ चाहिँ अब एउटा उमेरको कारणले गर्दाखेरि रेड नेपालबाट गीतमा हामीले पाएनौँ त्यसपछि हामीले चाहिँ नयाँ किसिमको सङ्गीत के दिने त भन्दाखेरि ओम विक्रम विष्टको ठिक छ सा। सरल म्युजिक होइन म मनतामा अब जहिले पनि गाउन सकिने होइन अनि अब सुक्मे दिदीको होइन रेलीमा रेलीमा हामीलाई यस्तो अलि सिम्पल शब्द सिम्पल होइन त्यसको प्रस्तुति अलिकति वेस्टर्नाइज त्यस्तो किसिमको गीतहरू त्यो चाहिँ हामी गयौँ त्यसले गर्दाखेरि अब रेड नेपालमा चल्दै आएको गीतको सिनियर दाईहरू त्यहाँको कलाकारहरू अलिकति हाम्रो बिचमा चाहिँ विचार नमिलेर यो देखियो भनौँ न रेकर्ड गराउनु पनि त सङ्घर्ष गर्नु पर्यो होला किनभने त्यति बेलाको समयमा रेकर्डिङ स्टुडियोहरू कमै थिए धेरै कम थिए कस्तो राम्रो कुरा उठाउनु अब रेड नेपालमा कि चाहिँ म हजुरले जे जे भन्नु त्यही गीत गाउँछु तर मलाई गीत गाउनु दिनु पऱ्यो भनेर होइन रेड नेपालले ने जे जे भन्छ त्यो गर्नु पर्यो अथवा त्यस्तो होइन भने त अब आफ्नै पैसाले रेकर्ड गर्नु पर्यो अनि फेरि कहाँ बजाउने थियो त्यो डर थियो अब त्यो चाहिँ कस्तो नै स्वाभिमानको कुरा आयो कि तपाईँ आफ्नो स्वाभिमानमा तपाईँ आफ्नो सिद्धान्तमा अडिग रहनुहुन्छ कि सिद्धान्त सिन्धादे गोली मारिदेऊ मलाई गीत जसरी न त्यसरी जानु पर्छ भन्ने कुरा आयो तर मैले चाहिँ होइन मलाई चाहिँ के लाग्यो भने मनै नपर्ने कि मन नपर्ने यस अर्थमा कि त्यहाँबाट आएको गीतहरू मेरो जस्तै नलाग्ने कि त मलाई चाहिँ के चाहियो भन्दाखेरि चाहिँ पोस्टकार्डमा गरेको लभ भएको गीत चाहियो होइन अब चाहिँ चाहिँ तपाईँको चाहिँ एभ्री टाइम लाइफको हरेक पाटाहरू हुन्छ नि होइन हाँसोको पाटा रोदनको पाटा खुसीको पाटा अब चौध वर्ष तेह्र चौध वर्ष पुगेका हामीलाई जिन्दगी नभोगेको मान्छेलाई जिन्दगीको भोगाएको पिडाएको गीत के हामीलाई सुट हुँदै भएन नि होइन हामी त भर्खर उठेर चाहिँ भर्खर बिहान भएर उठेको केटाहरू जस्तो yeah. थियौँ त्यो भएर कुरा नमिलेपछि अब हामीले होइन हामी रेड नेपाललाई जान्नुहुन्न भनेर केही साथीहरू त गए थिएँ yeah. तर हामीले चाहिँ म लगायत केही साथीहरू चाहिँ होइन म रेडेमा बरु जान्न बरु आफ्नै प्रकारले चाहिँ गर्छु भनेर चाहिँ कुरा आयो त्यसमाथि पनि रेड नेपालको अब सिनियर हामी ए दायहरूले हामीले गिज्याउने mm -hmm. डाङडाङडा डुङुङ नल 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 नलौ भनेर गाली गर्नुहुन्थ्यो हामीलाई होइन अनि त्यसपछि के भने अब दुईवटा बाटो देख्यो कि रेड नेपाल जानु पर्यो रेड नेपालमा जाने भने आफूले मनपराउ गीत गाउनु नपाइने हो तर आफ्नो मन पराउने गीतको लागि चाहिँ गर्ने हो भने रेड नेपाल जान पाइएन तर पनि मलाई चाहिँ बरु म रेड नेपाल जान्न मेरो गीत बरु मसँगै रहोस् तर म एउटा गीत चाहिँ रेकर्ड गरेरै छाड्छु भनेर चाहिँ यो च्यालेन्ज लिएँ अब रेकर्डिङ गरेर छाड्छु त भनियो अब भन्नु र रेकर्डिङ गर्नको लागि त पहिला त पैसै चाहियो अब फेरि तपाईँको अब के भन्नु पर्ने त्यतिखेर अब हाम्रो हाम्रो फ्यामिली पनि भर्खरै स्ट्रगल गरेको बुवा बुवाको पनि जागिर भर्खरै सुरु भएको म पनि भर्खरै होइन एट नौ क्लासमा पढ्दै गरेको त अब पैसा कहाँबाट आउँछ त होइन अब मैले तपाईँलाई अब अहिले पनि हामीले के गर्नुपर्छ भने गीत सङ्गीत भनेको धेरै टाढा कुरो पहिला त तपाईँको घरमा चुलो बल्नु पऱ्यो चुलो बलिसकेपछि अब अब डेरामा हामी त डेरामा बसेर आएको होइन फ्ल्याटमा बसेर आएको अब त्यतिखेर कोठा भाँडा तिर्नु पऱ्यो अनि धेरै पछि मात्रै गीत सङ्गीतलाई टाइम आउने भयो होइन त्यसपछि मलाई के लाग्यो भन्दाखेरि अब गीत म रेकर्ड गराउँछु लुकि जसरी पनि गराउँछु कहाँबाट गराउने भने कति पर्छ भन्दाखेरि म्युजिक नेपाल भर्खरै आएको थियो हजार रुपियाँसम्म चाहिँ हुन्छ अरे सस्तोमा त्यति बेला बहुमूल्य थियो कहाँबाट त हजार रुपियाँ भने मैले सु हेरेँ केही सामान बेच्नुपर्छ मेरो दिमागमा त्यही आयो के सामान बेच्ने भन्दाखेरि मसँग एउटा चाहिँ जुत्ता थियो स्पोर्ट्स सुज अहिले पनि मैले लगाइरहेको छु बोसिने ब्रान्डको है त्यतिखेर चाहिँ कस्तो थियो भने फेसनमा चाहिँ यस्तो बोसिने ब्रान्डको जुत्ता तर जिब्रो चाहिँ ठुलो भएको क्या यो त जिब्रो सानो छ होइन यो चाहिँ यत्रो ठुलो भएको जति जिब्रो ठुलो भयो त्यति चाहिँ हिरो त्यो जमाना जमानामा टक्क बसिने <laughs> जुत्ता चाहिँ दिएपछि चाहिँ सन्स अब टोलमा हिरो भइहाल्यो mm -hmm. होइन तिर सँगसँग त्यस्तो भनेपछि त्यो बोसिने जुत्ता चाहिँ फेरि मैले मम्मीलाई चाहिँ बाजे जितेर आएको के सर्ट लगाउनु भएको थियो त्यो पनि दर्शकले त थाहा छ हैन त म आठ नौ नौ क्लासमा हुनुपर्छ मम्मी मलाई म मा जाँचमा फर्स्ट आउँछु मलाई के किनिदिनु हुन्छ पढाइमा धेरै रुचि चाहिँ होइन र पढ्नै पर्ने भएर अनि mm. त्यसपछि मैले चाहिँ त्यतिखेर चाहिँ कोही के मलाई सनक चढेको थिएँ अब म पढ्छु भनेर त्यसपछि मैले निकै मेहनत पनि गरेँ र क्लासमा फर्स्ट पनि भएँ अनि मम्मीले चाहिँ मम्मी ल क्याम्पसमा काम गर्नुहुन्थ्यो mm. मेरो स्कुल थियो mm. भानुभक्त स्कुलबाट सिधै स्कुलको बसबाट आउने बित्तिकै ल क्याम्पसको रुट गरेर ल मलाई चाहिँ मलाई किनिदिनु पऱ्यो भनेर भने अनि के भ फर्स्ट आएँ मम्मीले यसो हेर्नुभयो ठ्याक्कै हेर्नु फर्स्ट रहेछ कसरी फर्स्ट आयो तिमी भने अब अरू केही होइन अब के मलाई किनिदिनु पऱ्यो अहिले तुरुन्तै भनेपछि <laughs> अब मम्मी त हार्नु भयो मम्मीले केही रकम लिएर जानुभएको थियो तर मैले आँटी दिएँ महिनाको मम्मीको एक महिना बराबरको तलबको जुत्ता त्यो बोसिने ब्रान्डको जिब्रो जुत्ता मलाई त्यो जिब्रो जुत्ता चाहियो जिब्रो भएको त्यो अहिले फेसनमा छ त्यो मलाई किनिदिनु पऱ्यो ल हिँड्न भनेर जानुभयो मम्मीले त्यही थोरै पर्छ भनेर थोरै पैसा नै लिएर गइएको थियो तर त्यहाँ ज्यादा त कुरा त तेह्र सयको आयो तेह्र सय भनेको मेरो मम्मीको झन्डै एक महिनाको तलब थियो अब मम्मीले अप्ठ्यारो पऱ्यो तेह्र तेह्र सयको जुत्ता अनि ऊ यो त महँगो भन् त धिरज भनेर अब तपाईँले हार्नुभयो बाजे कि त म त लाउँदिनँ नत्र म त यहीँ म त लाउँदिनँ कहिले जुत्ता लगाउँदिनँ भनेर मैले पनि अड्डी कसेपछि जुत्ता समातेर म बस्ने अनि आमा गएर फेरि बाँकी पैसा लिएर आउनुभयो घरबाट र तेह्र सयको जुत्ता टक्कै लाइयो त्यो तेह्र सयको जुत्ता लगाएर टोलमा आएपछि केटालेस है भने म पनि यस्तो जुत्ता देखाएर पुरा टोलमा जुत्ता मात्रै देखाएर चिठिक्कै बनाएर देखा अब त्यतिखेर साथी हिरै भयो नि त्यो त्यो महँगो जुत्ता थियो अनि मैले यसो सोचेँ त्यो जुत्तालाई चाहिँ अब हाम्रो टोल छिमेकमा जस्तै अब ब्रिटिस लाउरे साथीहरू पनि थिए क्या अब उसको हाम्रो साथीहरूसँग उसँग चाहिँ पैसा भइरहन्थ्यो कि किन ब्रिटिस लाउरे भनेपछि अब होइन राम्रो आर्थिक आम्दानी भएको अनि उनीहरू चाहिँ एउटा दुइटा साथीले चाहिँ पहिला पनि मलाई भनाइ थियो कि बेच्न जुत्ता त्यो बेच्न सेकेन्ड ह्यान्ड बेच्न मलाई भन्थ्यो म चाहिँ कहाँ भनेर म पनि गर्थेँ त्यही केटाले सम्झेँ मैले क्या किन्छ जस्तो म भेट्नेको लागि हजुर गीत रेकर्डिङ गर्नलाई लुकी लुकी पहिलो गीत रेकर्डिङ गर्नको लागि हजार रुपियाँ निकाल्नु पर्यो त्यसपछि मैले चाहिँ एकदमै चाहिँ मुटुमाथि ढुङ्गा राखेर चाहिँ राति त्यो जुत्तालाई समातेरै सुते अनि त्यसपछि बिहान त्यसलाई पाँच सयमा बेच्दिए जुत्ता पाउन त एक वर्ष यहाँले मेहनत गर्नु पऱ्यो नि त फर्स्ट हुनको लागि त्यही जुत्ता बेचेर आल्बम निकाल्नु भयो तर सङ्घर्ष सकिएन पनि पोस्टर मध्यस्टर त हिँड्नु पर्यो हजुर त्यही त सङ्घर्षै सङ्घर्ष हो अब किन भन्दाखेरि त्यतिखेरको प्रचार भनेको न्यु रोडमा चाहिँ जति पोस्टर टासिन्थ्यो त्यसले चाहिँ पुरै चाहिँ Uh, देशभरिको चाहिँ त्यसले चाहिँ प्रचार गर्थ्यो किनभने सबै क्यासेट कम्पनीहरू त्यहाँ थिए फिल्मको लागि पनि पोस्टरहरू टालिन्थ्यो होइन त मैले के सोचेँ नि अब अब के गर्ने त फेरि एउटा आइडिया आयो कि बागबजार बस्थेँ बागबजारमा त्यतिखेर चाहिँ मोटरसाइकलको त्यो अनि त्यो त्यो पेन्टिङ गर्ने क्या नम्बरहरू बा आठ छ के के भन्ने होइन अनि त्यतिखेर फेरि त्यही आन्दोलन चलेर आएको थिएँ होइन जिन्दाबाद मुर्दाबादको पनि पेन्टिङ गर्ने त्यस्तो पेन्टर एउटा साथी थियो मेरो यति गर्दैन यार मेरो डिजाइन बनाइदिएन पहिले छैन अहिले उसले ल के लेख्नु पऱ्यो भने ठ्याक्कुहरूले ल गरिदिएँ तँलाई हेल्प गरिदिए ल धीरज तेरो लागेन चर्चित गीत लुकी लुकी आँखा तिमी नजुदाउ त्यसरी धीरज राई अनि अन्य गीतहरूको सङ्गालो क्यासेट बजारमा उपलब्ध छ भनेर ठ्याक्कुले लिएर ल लि भनेर ठ्याकु दिएपछि मैले लिएर गएर अनि एक सुकामा चाहिँ ब्ल्याक एन्ड व्हाइट पाइन्थ्यो कि अनि एक सुका अनि त्यसमा पनि सात बजे पछाडि धेरै गर्ने हो भने सस्तोमा पाइन्थ्यो कि त्यही बागोजार कि अङ्कल अङ्कल भनेर अङ्कल बनाएको एकजनालाई गएर टाकरी ठ्याक्क लाएर चाहिँ <laughs> सयवटा डेढ सयवटा जति चाहिँ यताउता गरेर मैले चाहिँ अब टक्क तयार भयो अब मैले चाहिँ यो प्रचारको जिम्मा पनि म आफै लिन्छु भनेर अब त्यो कुरा भयो त्यसपछि एउटा साथी थियो त्यतिखेर चाहिँ यो उसमा त्यो बसन्तपुरमा घुँसी कि ढुँसीको मोमो भन्ने पाउँथ्यो नेवारी भाषा म बुझ्दिनँ तर घुँसीको मोमो खान जाने भनेपछि त्यहाँ फेमस साथीलाई मैले भने तँलाई घुँसीको मोमो खुवाउँछु म मलाई यति हेल्प गर्नुपर्छ पक्का खुवाउँछस् पक्का कति दुई प्लेट खुवाइदिनुहोस् तँलाई ल भनेर सत गरेपछि राति हामीले प्लान बनायौँ ट्याक्क लगाएर दिउँसो चाहिँ पिठोमा टक्क पानी लगाएर होइन अनि त्यो बाँसको बाँसको त्यो उसो छिराएर त्यसमा माथि का कपडा बाँधेर चाहिँ घोलियो होइन mm. किनभने त्यो हामी डेरा गर्ने बसमा बस्ने डेरा गरेर बसेको ठाउँमा पनि थुप्रै त्यो राजनीतिक अङ्कलहरू हुनुहुन्थ्यो कि अनि उनीहरूले चाहिँ त्यस्तो राति राति रा गम बनाएर देखाएको थिएँ क्या मैले अनि गौ त्यसरी नै गएर गम बनाइयो अनि पोस्टर हातमा भयो अनि मेरो एउटा कुप्रे साइकल थियो mm, mm. क्या रेसिङ अनि टक्क लगाएर साथीले ठ्याक्क सात बजी हाम्रो प्लान मिल्यो चट पहिला मास्क लगाइयो होइन अनि कुप्रेसाइकलमा यतापट्टि बाल्टिन र गम यतापट्टि चाहिँ एक हारमा चाहिँ त्यो ब्यागमा पोस्टर पछाडि साथी अगाडि म ड्राइभर चट्ट लाएर अनि त्यो कुप्रे साइकलमा चलाउँदै चलाउँदै गएर ठ्याक्कै चाहिँ तपाईँको यो के अरे न्यु रोडको गेटमा त्यो मेन गेट छ नि त्यहाँ चाहिँ गुटपाक भण्डार थियो पहिला नै ठ्याक्कै त्यहाँदेखि अब चाहिँ चट्ट लाएर होइन मास्क लगाउने दायाँ बायाँ हेर्ने कसैले हेरेर त छैन अनि सुरु भयो भट्टा भट्ट्याक्कै टास्यो सट्टै धीरज राईको चर्चित गीत लुकी लुकी भएको क्यासेट बजारमा उपलब्ध छ नछुटाउनुहोस् किन्नलाई मिस होला होइन अनि आफै लाइरहेछ फेरि आफै गरिरहेछु फेरि त्यसै गर्दै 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 लिएर रा। आएर न्युरोड पुरा सकेर बाघ बजार आएपछि पुरा चाहिँ प्रचार भयो ठ्याक्क अब दिउँसो एघार बजीतिर अब हामी पप गाउने साथीहरू बिचमा अब कुरा थिएँ धिरोजतिरो <laughs> त मैले देखाएको थिएँ यार लुकी लुकीको पोस्टर कसले गरिदियो कम्पनीले गरिदियो यार मलाई कम्पनीले गरिदियो हामीलाई त गरिदिँदैन आफै गर भन्छ यार अब तिम्रो गीतै राम्रो छैन अब निकाल्नु पऱ्यो नि राम्रो गीत म पनि गर्छु त्यही त धीरज भन्थ्यो होइन थाहा थिएन था क्या धेरै अनि त्यस्तो क्रम हुँदै गयो क्या अनि त्यस क्रममा त एक दिन मैले यसो हेरेँ अर्को एउटा गायक पनि देखेँ मैले गम लिएर त्यो उसले गम लिएर टास्दो रहेछ त्यो कहाँ भेट भने बसन्तपुरको त्यो बसन्तपुरको जुन त्यो सालिक छ सा, दमकल गाडी त्यहाँ यसो हेरेको त एउटा अग्लो अग्लो मान्छे ऊ पनि चाहिँ मासु तालेर टास्दो रहेछ हेरेको सञ्जय श्रेष्ठ रहेछ कि अरे सञ्जय तिमी भने अनि <laughs> उसले पनि त्यस्तै गफ दिँदो रहेछ कि मेरो त कम्पनीले गरिदिएको भनेर उसको चाहिँ माया मेरी माया भन्ने गी चला mm. बेच, गीत चलाएको थियो त यसरी चाहिँ अब हामी जुत्ता बेच बेचेर पहिलो गीत रेकर्डिङ गर्ने होइन गर्ने पछिल्लो समयमा यहाँले सामाजिक सञ्जालमा एउटा फोटो राखिरहनु छ सायद त्यही समय एक्ज्याक्टली हो त्यही समयको आफ्नो पोस्टर आफै टाल्दाको त्यहाँ देख्न सक्नुहुन्छ होइन धेरै साथीहरू थियो तर जस यस त्यो कुराहरूले पहिलो गीत रेकर्डिङ गरेर देखेर प्रचार गर्ने सम्म

अब अलिकति कुरा के पनि क्लियर गर्न चाहन्छु भने म माइकल ज्याक्सनको स्टेपहरू अथवा उसको चाहिँ होइन डान्सहरू mm -hmm. फलो गर्ने त होइन तर माइकल ज्याक्सनको सिद्धान्तलाई चाहिँ मैले एक्सपेरिमेन्ट गरेको थिएँ mm -hmm. त्यति जेलसम्म गीत गाउने रेडियो नेपालकोले मात्रै हो नाच्ने भनेको नेपाल पुलिस क्लब र mm -hmm. राष्ट्रिय नाचघरका मात्रैले नाच्ने हो कलाकार त्यहाँ हो होइन र अब ग्ल्यामर ड्रेसअप होइन जुन किसिमको एउटा अदा सदा हुन्छ नि त त्यो त्यो चाहिँ हिरोले मात्रै गर्ने त्यस किसिमको बाँडिएको थियो क्या रेडेको भन्ने बित्तिकै दारी पालेको निराश एउटा पेन लिएर आएर होइन बसेर गाउने त्यो झिक्कै दिमागमा आउँथ्यो तर यसको अर्थ मैले उहाँहरूलाई अहिले नराम्रो भन्नु खोजेँ होइन कि मेरो दिमागमा त्यो ते तेह्र चौध वर्षको दिमागमा मलाई त्यही आउँथ्यो खालि चाहिँ एकदमै हेर्दाखेरि डिप्रेसिभ टाइपको खालि मन टुटेकोहरू मात्रै गाएको होइन जितेको होइन माया धेरै लगाउने पनि त हुनसक्छ यो किसिमको त्यो मेरो चौध पन्ध्र वर्षको मेरो दिमागमा आयो mm -hmm. त्यसपछि मैले के ल्याएँ भने ल म माइकल ज्याक्सन जस्तै गर्छु यहाँ के गर्छु हजुर uh, hmm. प्रभावित त यहाँ भारतीय अभिनेता मिथुन चक्रवर्तीबाट पनि हुनुहुन्थ्यो exactly. एक्ज्याक्टली कोबाट चाहिँ यस्तो okay. भयो मिथुन चक्रवर्तीले चाहिँ एकातिर डिस्को डान्सरमा मिथुन चक्रवर्तीको फिल्म आउनु अर्कोतिर चाहिँ रियल माइकल ज्याक्सन चाहिँ थ्रिलर भन्ने गीत नयाँ किसिमको चाहिँ उहाँले वेभ लिएर आउनुभयो र मैले त्यही गरेँ म पनि नाच्दै गाउँछु कसरी गर्ने डान्स सिक्न गएँ म बसन्त श्रेष्ठहरूसँग त्यतिखेर चाहिँ अब श्रीकृष्ण दाई होइन तपाईँको सीता गुरुङ पूजाचन्द सारङ्गा श्रेष्ठ थुप्रो हुनुहुन्थ्यो जो चाहिँ त्यतिखेर चर्चित हुनुहुन्थ्यो त्यहाँ गएर मैले अनि दुईवटा स्टेप सिकेँ वान टू थ्री फोर ट्याक लुकी लुकी टू थ्री फोर ट्याक सिक्नु पऱ्यो होइन अनि त्यो ट्याकको लगाएर चाहिँ अनि दुईजना मेरो साथीलाई पनि सिकाएँ होइन अब स्टाइलिसको के गर्ने भन्दाखेरि त्यतिखेरको स्टाइल के थियो भने बेली बटन प्यान्ट आएको थियो भर्खरै के अब बेली बटम क्यान्टलाई प्यान्ट किन्नलाई पैसा भएन अब बेली बटन बनाउनु पनि सकिन्थ्यो क्या अब बेली बटम भनेको तल ठुलो हुने हो होइन त हामीले के गरिन्थ्यो पैसा राम्रो भएको भए त बेली जस्तै किनिन्थ्यो रेडिमेड पैसा नभएपछि हामीले के गर्थ्यौँ भने यो प्यान्टलाई च्याथ्यो अनि यहाँभित्र रुमाल बाँधेर अनि यसो यहाँ टाँच्दाखेरि ठ्याक्कै यो बेली बटम हुन्थ्यो र त्यो लाउने र त्यो यत्रो ठुलो बकल भएको पेटी लाउने चट्टो त्यति लाएपछि अब स्टाइलिस भइयो होइन अनि त्यसपछि तपाईँको त्यो भनौँ न ज्याकेट लगायो अनि त्यसपछि लुकी लुकी वान टू थ्री लुकी लुकी त्याङ्क ट्याङ्क त्याङ्क आँखा तिमी त्याङ्क हामी चाहिँ वान टू थ्री होइन अनि त्यसरी गरेपछि ट्याक्क सक्यो होइन यस्तो गरेर हेरेर सक्ने थियो कि अनि त्यसपछि यसो हेर्छु त आधी अडि गरेर हेरेर अरे चाहिँ या गरेर अनि कोही चाहिँ नुसरी है सरी छ क्या अनि मैले यसरी के हेऱ्यो भने दुईवटा किसिमको दर्शक देखेँ एउटा mm. चाहिँ हामी जस्तै यङहरूले चाहिँ बडो इन्जोय गरेँ अनि अलिकति पाको उमेरको होइन अथवा चाहिँ अलि हामीभन्दा अग्रजहरूलाई चाहिँ त्यति मन परेन क्या पछि एकजना चाहिँ हाम्रो सिनियर दाई आउनु भएको थियो यसो धिर हजुर के गर तिमीले यो के नौटङ्की हो यो भने किनभने कि नाच कि गाउ यो के गरा तिमीले भनेर उहाँले चाहिँ मलाई व्यङ्ग गरिदिनु भयो क्या अनि अब त्यहाँपछि चाहिँ के भयो भन्दाखेरि एफएम खोल्यो रेड नेपालमा मात्रै जानु परेन नेपालमा प्रजातन्त्र आयो अब रेड नेपाल एउटैको मात्रै दादागिरी भएन त्यहाँ सबैले एफएम खोल्न थालेँ अब हामी रेड नेपालमा अटेनौँ तर हामी एफएममा अट्यौँ अनि त्यहाँ पनि वान टू थ्री लुकी लुकी होइन एउटा भयो अर्को चल्यो त्यसपछि धेरै चलेपछि अनि के भन्यो भने त्यतिखेर चाहिँ बिहान बिहान सन्ध्याकालीन र प्रभातकालीन भन्ने दुई रुपियाँ जाने दुई पातो पत्रिका आउँथ्यो जुन अहिले कान्तिपुर जस्तै पपुलर थियो क्या अनि त्यहाँ चाहिँ मैले चाहिँ त्यहाँको चाहिँ एकजना पत्रकारले चाहिँ इन्टरभ्यू लिएपछि यस्तो यस्तो हो यो मैले जुन कथा सुनाएपछि उसले के भनेर लेखेँ भने माइकल ज्याक्सन जस्तै नाचेर गाउने नयाँ केटा आएको छ धीरज राई भनेर चाहिँ उहाँले लेखिदिनु भयो क्या पत्रिका त्यति सम्झिन्छु त्यसरी त्यही पत्रिका एफएमका साथीहरूले पनि त्यही पढे होइन माइकल ज्याक्सन जस्तै नाच्ने धीरज राईको नाच गीत सुन्नुहोस् हुँदा हुँदा माइकल ज्याक्सन नाच जस्तै नाच्ने भन्ने त्यसरी बन्दै गयो क्या अब त्यसरी नाच्ने त को पनि थिएन त्यतिखेर सबै प्राय पप आर्टिस्टहरू पनि उठेरै गाउँथे अलिअलि चल्नु ठिकै हो तर म चाहिँ कोरियोग्राफी गरेर गर्थेँ अनि त्यसपछि अब त्यो क्रम बढ्दै गयो क्या धेरै ठाउँमा मलाई चाहिँ अब बोलाउनु थालेँ त्यसपछि चाहिँ अनि स्टेजमा त माइकल धीरज राई नै चाहिन्छ भन्ने पनि भयो होइन अनि त्यसपछि अर्को फेजमा चाहिँ एफएमले के भनिदियो भने माइकल ज्याक्सन जस्तै नाच्ने केटा लामो भयो नि नेपाली माइकल ज्याक्सन धीरज राई ल परिमार्जित भयो नेपाली माइकल ज्याक्सन चाहिँ बुझिहाल्यो हुँदा हुँदा त्यसपछि नेपाली माइकलसन उसले उसले तिन वर्ष चार वर्ष पाँच वर्ष हुँदा चाहिँ अनि नेपाली माइकल ज्याक्सन ट्याग चाहिँ त्यसरी आएको अब यसकोमा चाहिँ के हुन्छ भने अब म भेरी हेप्पी खुसी नै छु होइन अब यतिखेर हाम्रो दर्शकहरूलाई पनि हेप्पी बनाऊ चुछ। नी होइन अघि भएको छ होइन दर्शकहरूको लागि आखत्तिमी नजु धाउ यो मेसै उडिदिन्छ करके नजरले लुकी लुकी आखत्तिमी नजु धाउ तेसरी यो मन त्यसै उडिदिन्छ करके नजरले हजुर थ्याङ्क यू सो मच सम्भवतः गीत यहाँले आफ्नो प्रेमिकाको लागि लेख्नु भएको थियो अब एउटा गजल कुरो के छ भन्दाखेरि गीत नै गीत सङ्गीत भने कस्तो रहेछ भने एउटा सुन्नुमा राम्रो अर्को चाहिँ त्यो गीत सङ्गीतले इतिहासलाई पनि बचाइरहँदो रहेछ क्या किन भन्दाखेरि लुकी लुकी आँखा तिमी नज त्यसरी गीत गाई नि भनेपछि हामी के बुझ्नु पर्छ भने त्यतिखेर अहिले यस्तो प्रेम गर्नु सजिलो थिएन कि लुकेरै गरिन्थ्यो केटीसँग बोल्यो भने लप पऱ्यो भनेर दुनियाँ स्कुलभरि त्यहाँ काण्ड चलेर जब कि त्यो केटी थाहा नै हुँदैन ए सुरेशको त्यो केटीसँग लप पऱ्यो भनेर एकचोटि यसो हेरेको थियो केटाहरूले पुरै स्कुलमा चाहिँ हङ्गामा मचाएर उहाँ प्रिन्सिपलको अगाडि पो तिमीले उसलाई लप गरायो हो भनेर भने सर मलाई थाहा नै छैन यस्तो थियो कि त मैले के भन्नु खोजेको भने गीत सङ्गीतले कुनै पनि बेलाको परिस्थिति अनि त्यतिखेरको कथा पनि बोक्या हुन्छ कि त लुकी लुकी भन्ने बित्तिकै यो पच्चिस वर्ष अगाडि लभ ओपन थिएन नि कि त लुकी लुकी हेरेरै गर्ने थियो र गीतको चाहिँ प्रश्न के थियो भन्दाखेरि स्कुलमा एकजना चाहिँ एकदमै राम्रो केटी थिए कि तर एकदमै सिनियर केटी होइन के अब हामी हिम्मत त मान्नै पर्छ होइन होइन हामी तर त्यो केटीलाई थाहा थिएन हामीले हामीले मन पराउँछौँ भनेर हामीले यहाँले होइन म जस्तै थुप्रै थिएन त अब राम्री होइन तर हामीभन्दा धेरै सिनियर कि अब झन्डै हामी कति तिन चार चार पाँच क्लासमा थियो होला उनी नाइन नाइनमा थियौँ कि तर असाध्यै राम्रो बुल्डक बुल्डक भनिन्थ्यो किनभने उनको त्यो अनुहार बुल्डक जस्तै थियो तर राम्रो थियो क्या अनि त्यसपछि कसैले त्यो गीत अब त्यो ऊ चाहिँ स्कुलको चाहिँ एकदमै राम्रै नि अनि उसले चाहिँ के सायरी लेख्ने कसले के गर्ने अनि मैले पनि लुकी लुकी आँखा तिमी नजिदाउ त्यसरी भनेर यसरी स्टार्ट गराएको थिएँ क्या एक्ज्याक्टली त्यो गीत त्यतिखेर त्यो केटीलाई नै डेडिकेट गरेर गरिएको थियो तर त्यो केटीलाई कहिले पनि आफूले प्रपोज गर्नु पनि हिम्मत आएन भन्ने कुरो त त्यो प्रेम गरेको कुरो निकाल्यो भने त प्रिन्सिपल सरलाई पुगिहाल्नु पर्थ्यो हामीले यति <laughs> धेरै लुकी लुकी गीतको प्रसङ्ग जोडिरहँदा यस्तो चर्चित भइदियो होइन <laughs> जुन आज पनि कालोजै बनेको छ सदाबहार <laughs> रहेको छ होइन <laughs> एउटा चर्चित गीत भइसके पश्चात होइन अर्को गीत पनि एकपछि अर्को चर्चित गराउन अथवा चर्चित गीत दिन कतिको मुस्किल चुनौती हुँदो रहेछ ओके okay, अब सुरुमा चाहिँ अब अहिले चाहिँ कस्तो हुन्छ नि उकालो चढ्दा नि चर् उकालो हेरिन्छ कि त्यतिखेर त्यस्तो लाग्दैन अनि माथि तपाईँ जब सगरमाथाको टुप्पोमा गएर तल हेर्नु पर्छ अनिखेरि यत्रो बाटो आएछ है म भन्ने लाग्छ कि तब अहिले चाहिँ अब खेल्दै जाँदा जाँदा रमाइलोमा रमाइलो हुँदै गयो त्यो दुःख गरेको पनि रमाइलै भयो अब अहिले चाहिँ फर्केर आउँदाखेरि चाहिँ निकै गाह्रो थियो भन्ने लाग्छ तर त्यतिखेर के रहेछ भन्दाखेरि मैले यसो बुझेँ क्या मेरोमा त्यो रेड नेपालमा गीत नपाएको गाउन नपाएको त्यो तृष्णा हुन्छ नि म पाएँ भने त हजारवटा गीत चाहिँ छरिदिन्छु जस्तो त्यो हिम्मत छ नि त्यो थियो रहेछ क्या मलाई त्यसपछि किन हो त्यसपछि लगातार करिब करिब मेरो आठवटा एल्बम सुपर हिट भयो क्या त्यसमा मैले लुकी लुकी गाएँ होइन त्यसपछि माइकल ज्याक्सनको इमेज आयो अब त्यसपछि मैले के ल्याउने त अङ्ग्रेजी शब्द मिसाएर ट्रान्स गरौँ त्यो पनि चल्यो होइन गर्लफ्रेन्ड गर्यो आमा गर्लफ्रेन्ड होइन त्यो पनि चल्यो अनि अर्को साथीले खालि धेरैको नाच्ने मात्रै भयो यार गीत अलिक सिरियस पनि गाउँ न सेन्टिमेन्टल होइन तिम्रा आधार यो पनि चल्यो नेपाली साङ्गीतिक क्षेत्रमा जमिरहनु भएको यस्तो बनाइरहनु भएको यहाँ होइन हजुर जरुरी थियो यता अभियान मैले प्रसङ्ग जोड्न चाहन्छु नेपालको हजुर एक्ज्याक्टली तपाईँले भने एकदम कुरा ठिक हो mm -hmm. स्पाइडर म्यानको एउटा फिल्म छ कि विथ द ग्रेट पावर कम्स द ग्रेट रेस्पोन्सिबिलिटी जति तपाईँ शक्तिशाली बन्दै जानुहुन्छ जति तपाईँ ख्याति प्राप्त हुँदै जानुहुन्छ यो नबिर्सिनुहोस् तपाईँको जिम्मेवारी पनि बढ्दै गएको हुन्छ है एकदम होइन त यही फेज मैले भने मलाई पप गीत गाउनु थियो पप गीत गाएर पैसा कमाउनु थियो होइन तर मैले गीत चाहिँ पैसा कमाउँछु अथवा चर्चित हुन्छु भनेर त गएको होइन रेड नेपालले गाउन नदिएको झोक हो रेड नेपालले हामीलाई गाएको जस्तै नमानेपछि त चित्त दुख्छ नि ए फुचेर के गर्छ त्यतिखेर त्यति इख हो मेरो पनि गीत सुन्ने कुनै दिन आउँछ भनेर म इक्लेको तर पैसा नाम चाहिँ सबै गीतपछि म पछि पछि आएको म उसको लागि दोहोरेको होइन क्या तब मलाई के भन्दाखेरि पप त्यो मलाई ती सबै कुरो दियो जो मैले ठुलो मान्छे बन्नै परेन देश विदेश घुम्ने इच्छा थियो त्यो पनि पुग्यो होइन अब काठमाडौँमा स्ट्रगल गरेर होइन अब यो म्युजिक यो गीत सङ्गीत क्षेत्र यसरी पैसा आउँछ भने कहिले सोचेको थिएन पाँच पाँच लाख रुपियाँ हामी यहाँ चाहिँ चाहिँ भुइँमा थटाएर चाहिँ यहाँ होइन ती म्युजिक ती नै म्युजिक क्यासेट कम्पनी हो जसले चाहिँ पब्पी चल्दैन आफ्नै रेकर्ड गराएर ल्याऊ भन्ने मान्छेहरू नै लुधिरो पाँच लाखभन्दा त दिनु सक्दिनँ यस्तो भन्ने पनि गऱ्यो त मैले के भन्यो भने अब मलाई सबै पुग्यो मलाई ठ्याक्क के भन्दाखेरि म त्यतिखेर ठ्याक्क एमएस सेकेन्ड इयर पढ्दै थिएँ मलाई के लाग्यो भने त्यतिखेर अब म म चाहिँ अलिकति अब सम्झिरहने नि अब घरमा पनि बुवाहरू एकदमै पढे लेखेको होइन अब मेरो मम्मी त कानुन बनाउने नै मान्छे हो कानुनविद mm -hmm. भनेपछि त होइन अन्तरिम संविधान बनाउने मान्छे घरभरि तिनवटा चारवटा डिग्री होल्डर मान्छेहरू mm -hmm. अब यसै त त्यतिखेर पप गाउने केटाहरू टाप पढाइ हुँदैनन् भन्ने होइन बुवाहरू त्यो त विद्वान विद्वान मसँग त कमसेकम दुईवटा डिग्री त हुनु पऱ्यो त मैले के सोधेँ अनि फेरि त्यतिखेर के पनि भनेको थिएँ एकचोटि रेड नेपालमा यो केटाहरू पढाइ एउटा छैनन् पप गायकहरू सबै औँठा छापहरू हुन् यिनीहरूले कहाँ राम्रो गीत गर्छ पढेको मान्छेले पनि राम्रो गीत लेख्छ भनेर एउटाले त्यतिकै सनकको भरमा एउटा दाइले मलाई गिच गाइदिनु भएको थियो त मेरो मनमा म गाएर पनि देखाउँछु र म पढेर पनि देखाउँछु भनेर पन देखा। एउटा सोको लागि बुवाले पाँचवटा डिग्री लिए पनि दुईवटा त लिनु पऱ्यो नि घरमा पनि लाज हुन्छ नि त त्यत्रो चर्चित गायक रे कति पढाछ भन्दा त्यो एउटा इन्जिनियर सकिया छ भन्नु त भन्दा त्यस्तरी मैले गर्दाखेरि चाहिँ एउटा यस्तो एउटा मलाई जीवनमा झट्का दिए कि छक्कै परेँ क्या म त्यतिखेर चाहिँ मैले अब गीत मैले कसको लागि गाउनु पर्दो रहेछ भन्ने थाहा पाएँ किन गाउनुपर्छ भन्दाखेरि एमए सेकेन्ड इयर पढ्दाखेरि हाम्रो एउटा पुस्तक थियो कि त्यो पुस्तक हिस्ट्री अफ नलेज त्यो चाहिँ सय पूर्णाङ्कको थियो त्यो सय पूर्णाङ्गको किताबमा त भगवान् बुद्धको जुन चाहिँ भारतमा भएको हो भनेर लेखेको थियो कि छक्क पऱ्यो म मात्रै होइन हामी एमए सेकेन्डरी पढ्ने साथीहरू पनि छक्क पऱ्यो कि र अझ छक्क चाहिँ के पर्यो भने त्यो त त्यो किताब त दसौँ वर्षदेखि पढ पढाइँदै आइरहेको रहेछ अब सोच्नुहोस् मास्टर्स डिग्री भनेर त सानो क्लास होइन नि विद्वान जन्माउने क्लास हो नि यस्तो किताबमा पनि कसरी यस्तो गलत पढाइ भयो यो किताब त हटाउनु पर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ कि हजुर त्यो त आन्दोलन गर्ने बेला चाहिँ अब खोइ के अब हाम्रो चिफ सरलाई चित्त बुझेन होइन अब उहाँले चाहिँ हामीले चाहिँ किताब हटाउनु पर्छ भनेर आवाज उठाएको थियौँ mm -hmm. टेबल ठोटा ठटाएको थियौँ होइन यो निकाल्नु हुँदैन यो त देशको पहिचान जान्छ भन्ने थियो तर सरले चाहिँ अब यिनीहरू फटाहरू यो भर्खरको यङ केटाहरू गुन्डागर्दी तरिकाले आयो भन्ने प्रकारले हामीलाई गरिदिनु भयो अनि mm -hmm. हामी चार हामी चार, चार पाँचजना साथी रेस्टिकेड पनि भयौँ तर त्यसपछि हामीले आन्दोलन गरेपछि यो किताब चाहिँ त्यो कलेजले हटायो भने त्यतिखेर मैले के सोचेँ भने ल हाम्रो कलेजबाट त निकाल्यौँ तर यो त बेस्ट सेलर पुस्तक यो पुस्तक संसारमा बढी बिक्री भएको अन्तर्गत पर्दोरहेछ त्यो पनि अङ्ग्रेजी भाषामा भनेपछि यो किताब पढ्ने कति मान्छेलाई चाहिँ भगवान् बुद्ध चाहिँ जन भारतमा जन्मेको भन्ने यसले कति भ्रम फैला होला भन्ने सोचेँ क्या मैले होइन आफ्नो त मैले गरिसकेँ अब आफ्नो लागि गरिसकेपछि के गर्ने सक्यो भने आफ्नो घरको लागि गर्ने त्यसभन्दा अझ तपाईँ सक्नुहुन्छ भने टोलको लागि गर्नुहोस् अझ सकिएन भने आफ्नो जिल्लाको लागि गर्नुहोस् अझ सकिन्छ होइन आफ्नो अञ्चलको लागि के गर्नुहोस् सकिन्छ देशकै लागि के गर्नुहोस् अझ सकिन्छ संसारभरिकै मानवको लागि के गर्नुहोस् न यो पो प्रगति हो त mm. भन्ने मलाई लाग्यो र अब म गीत चाहिँ कमसेकम यो बुद्धको भ्रम हटाउनु पर्छ भन्ने कुरामा चाहिँ आफ्नो चाहिँ आफ्नो यो साङ्गीतिक शक्ति प्रयोग गर्छु भन्ने लागेर मैले बुद्ध वाज बोर्न इन नेपाल भन्ने गीत रेकर्ड गराएँ जब मैले गीत ठ्याक्क निकालेपछि भर्खर फेसबुक आएको थियो कि <laughs> फेसबुकमा अनि विशेष गरी जापान कोरियाबाट ठ्याक्क के लेख्नु धीरजी साह्रै राम्रो काम गर्नुभयो मेरो जापानिज वाइफलाई मैले सम्झाउँदा सम्झाउँदा दिक्क लागेको <laughs> थियो तपाईँले बुद्धको गीत गाएर प्रमाण भएर बल्ल मेरो बुढीले चाहिँ बुद्ध त नेपालमै जन्मा रहेछ है बुढा भनेर भन्यो किनभने मेरो बुढीको कलेजमा यही पढाइ हुन्छ भनेर दुई चारजनालाई यसो दिएपछि मलाई के लाग्यो भने ओहो भनेपछि त कोरियामा पनि जापानमा पनि बुद्ध त भारतमै जन्मेको हुने पढाइ हुँदो रहेछ भन्ने mm. यसरी थाहा पाएँ क्या mm. अब अनि मैले चाहिँ सोचेँ अब यसो गर्छु गीत त गर्छु नि मेरो त जबै हो मेरो कामै हो त्यसमा त्योभन्दा माथिल्लो काम के गर्ने भन्दा विदेशमा प्रोग्राम गर्न जाने र प्रोग्राम गरेपछिको केही समय चाहिँ त्यहाँको स्कुलमा कलेजमा यस्तो गलत छ कि mm. अब सङ्कलन गर्नु पऱ्यो कति रहेछ त विश्वासमा होइन विश्वमा भ्रमहरू भनेर यसो आकलन गरौँ भनेर मैले त्यो चाहिँ एउटा प्रयोगको रूपमा गरेको थिएँ क्या त्यसपछि मैले कोरियाबाट सुरु गरेँ होइन गर्दै गरेँ गर्दै गरेँ ठ्याक्क गरे दस वर्षसम्म यो चाहिँ खोज्ने क्रम सुरु भयो क्या uh -huh. गर्दै गएपछि अनि मैले प्रमाणहरू जुटाउँदै जुटाउँदै uh -huh. गएपछि मान्छेले अलिअलि विश्वास लाग्दै गयो uh -huh. त्यसपछि हामीले गिनिज वर्ल्ड रेकर्डको लागि चाहिँ uh -huh. बुद्ध चाहिँ बुद्ध बोर्ड इन नेपाल भन्ने एउटा चाहिँ क्याम्पेन चलाएको थियौँ त्यसतिर पनि मान्छे आकर्षित भएपछि अँ बुद्धको के के गलत रहेछ भन्ने भयो र त्यसपछि समयले पनि त्यस्तै ल्याएँ ठ्याक बुद्ध बुद्ध बर्णे नेपाल भन्ने मैले गीत निकालिसकेपछि ठ्याक्क जी जी टेलिभिजनमा बुद्ध भन्ने mm -hmm. टेलिसिरियल बनाउने चाहिँ पत्रकार सम्मेलन भएको कुरा चाहिँ टिभीमा देखियो त पत्रकार सम्मेलनमा चाहिँ के भनेको थियो केही एपिसोड भनेर पनि भएको थियो कारण रोकियो हजुर हजुर त्यसपछि मात्र अनेर भयो त्यसपछि म मात्रै होइन हामी देखिसकेर सबैजना मिलेर आवाज उठाएपछि त्यो बन्द भयो अब हामीले सोच्यौँ मलाई त त्यो किताब जुन किताब हामीले हटायौँ त्यतिखेर जुन अभियान यहाँले चाल्नु भएको छ होइन विगतमा एक दुईजना साथ पाइयो पाउनुभयो फेरि साथ छुट्यो फेरि जानु भइरहेको छ हाम्रो साथ पनि यहाँ समक्ष छ अझै साथ थपिँदै जानेछ किनभने यो नेपालको सवाल छ हाम्रो स्वाभिमानको सवाल छ है यो अभियानले पूर्णता पाओस् यही शुभकामना कार्यक्रममा उपस्थित भइदिनु भयो आइदिनु भयो एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो कुराहरू राख्न पाएँ र जाँदा जाँदा मैले आफ्नो फ्यानहरू र सम्पूर्ण नेपाल दाजुभाइलाई भन्नुपर्ने एउटै कुरा छ बुद्धको यति धेरै किताबहरू छन् कि त्यो समयमा बुद्ध चाहिँ नेपालदेखि बाहिर जन्मेको भन्ने पुस्तक चाहिँ धेरै छ बुद्ध चाहिँ नेपालमा जन्मेको भन्ने पुस्तक चाहिँ सय वर्ष पछाडि मात्रै आएको छ कि त्यसले गर्दा भोलि कुनै चाहिँ नजर लाउने कुनै देशले चाहिँ यी प्रमाणको आधारमा त हाम्रो भन्न नसक्ला भन्ने के छ र होइन त्यो त्यो डरले गर्दा पनि बुद्धको अभियान चाहिँ हटाउनु जरुरी छ धन्यवाद थ्याङ्क यू सो मच कार्यक्रम द विनाश सोमा आज चर्चित तथा लोकप्रिय गायक धीरज राईज्यूको साङ्गीतिक यात्रा अनि अभियानको बारेमा कुराकानी गर्यो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ कार्यक्रम द विनाश आजको लागि भने म विना श्रेष्ठ विदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एसडी